यस्तो त कहिले हो आज एउटा विश माग्नु ह विश मनमा नै नभन यो क्यान चन्द्रु यार के गरेको बिस्तारै गरेको वहाँ पुगेछ कि भाइ यहाँ झन् लाग्छ भनेर यहाँ ल्याएको पानी पानीमा पनि बियर जस्तो भयो पानी के हुँदैन एकैछिन पक्नु खाउन सबै बहिनी ल मेरो कपाललाई गरेन आफूले गरेपछि साइड प्लेट भन्नु पनि यो